होइन हिजो तपाईँ सबैको प्रोसेसहरू चाहिँ तपाईँको यहाँ छ यो पेपरमा सम्बन्धित एकचोटि यो पेपरमा चाहिँ के छ भन्दा फर्स्ट तपाईँको नागरिकता भयो बिलुङ भयो त्यसपछि 250 रसिद गर्नुपर्छ तपाईँले यो बाइक चेकअप गराउनलाई विशेष भनेको चाहिँ यो तपाईँको यो डेन्ट पेन्ट गरेको सबै बिल चाहिन्छ त्यसपछि भनेको निवेदन त्यही हो फर्स्ट अफ अल तपाईँहरूलाई कलर चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है मलाई त यस्तो बुबा लागेको छ यो चाहिँ सबै रोशनीको डिजाइनमा हो किनभने यो चाहिँ रोशनीले लिएको हो नि त रोशनीको आफ्नो युजको लागि अब के युजको लागि भनेर चाहिँ तपाईँहरूलाई म एकछिन भन्छु बवाल छ है यो चाहिँ सबै डेन्ट पेन्ट हो है मान्छेले कतिले ग्राफिक्सहरू भन्दै थियो ग्राफिक्स होइन यो चाहिँ सब डेन्ट पेन्ट हो तपाईँहरू देख्नुहुन्छ त यहाँ छ यहाँ छ यहाँ मुनि मलाई रोक्यो होला भने त होइन पो रहेछ अगाडि पनि यहाँ ग्रे हटाएर पिङ्क र व्हाइट आइसक्यो है बबाल बारेमा सोध्यो गाइज त्यो म आफै अहिले हेल्थमा अलिकति स्वस्थ छुइनँ के यस्तो गाह्रो भएर छ क्या आफू त्यो बस्दाखेरि पनि धेरै एउटा ठाउँमा बसिराख्यो भने त्यो कुप्रो पर्ने क्या दुख्ने क्या त्यो कारणले गर्दा भिडियोहरू अलिकति ढिलो आइरहेको छ त्यसको लागि सरी अबबाट चाहिँ म रेगुलर हाल्न ट्राई गर्छु रेगुलर नभए पनि दुई दिनमा एउटा चाहिँ हाल्न ट्राई गर्छु सो माया 700 दिइराख्नु होला है अब भ्युज डाउन भयो भन्दा पनि लाखमा कहिले डाउन हुँदैन लाखमाले अप गरेर देखाउँछ सो त्यही हो तपाईँहरूले लाइक छ सब्सक्राइब र माया चाहिँ गर्नु पऱ्यो भिडियो त म कति बेल्छु बेल्छु अब त सो अल राइट गाइस सबैजनालाई वेलकम ब्याक टु माई च्यानल र देखिरहनु भयो होला हाम्रो न्यू बाइक चट्टपारामा ग्यारेजमा थपिसकेको छ है अहिले चाहिँ टक्क मेरो क्रसफायर चाहिँ हराएर छ धेरैजनाले मेरो क्रसफायरमा नि भिडियो चाहियो भन्दै हुनुहुन्थ्यो चाँडै अफ रोड जाँदैछु है गाडी चाहिँ हिजो दाइले लिएर जानुभएको थियो ढोका बन्द गरिदिनु भयो भयो ठुलो हुन्छ लाग्दैन क्या फेरि ढोका यस्तो गर्छु ल सबै अब चाहिँ यसो चट्टपाडामा नयाँ बाइक लिएर जाँदैछु नयाँ त होइन त्यही पनि अब हाम्रो हुन्छ नि ग्यारेजमा यसो नयाँ हो नि त हाम्रो लागि त त्यो कारणले गर्दा त्यही हो फर्स्ट अफ अल तपाईँहरूलाई कलर चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है मलाई त यस्तो बुबा लागेको छ यो चाहिँ सबै रोशनीको डिजाइनमा हो किनभने यो चाहिँ रोशनीले लिएको हो नि त रोशनीको आफ्नो युजको लागि अब के युजको लागि भनेर चाहिँ तपाईँहरूलाई म एकछिन भन्छु बवाल छ है यो चाहिँ सबै डेन्ट पेन्ट हो है मान्छेले कतिले ग्राफिक्सहरू भन्दै थियो ग्राफिक्स होइन यो चाहिँ सब डेन्ट पेन्ट हो तपाईँहरू देख्नुहुन्छ त यहाँ छ यहाँ छ यहाँ मुनि छ यहाँ छ आज यही बाइकको काम गर्न हामी यातायात पनि जाँदैछु यो सबै डेन्ट पेन्ट हो ग्राफिक्स चाहिँ कुनै पनि होइन है यो चाहिँ अलिअलि चाहिँ यता चाहिँ यो स्क्रेच लागेको कारणले गर्दा चाहिँ हामीले ऱ्याप गरेका थियौँ नभए अरू टोटल्ली सबै ग्राफिक्स हो सो त्यही अब बाटोमा जाँदै कुरा गर्नुपर्छ चट्ट भाडामा होइन चाहिँ यस्तो खालको हालेको यस्तोहरू खोल्नुपर्छ यार ट्राफिक बेसी चाहिँ झिट काट्छ होला बस्छ भयो हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल होप सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अहिले चाहिँ घरबाट टन्न खानाहरू निस्केको त्यो कारणले गर्दा कस्तो उकुस मुकुस भएर छ नि बाइकमा बस्न पनि अनि अहिले चाहिँ कति जान लागेको भन्दा हामी सोह्रकोटे हुँदै अब जाम पर्छ नि त उताको हाइवे त त्यो कारणले गर्दा यहाँबाट हामी सतुङ्गल जान्छौँ किनभने यो बाइकको कलर चेन्ज गराएको 3-4 दिन भइसक्यो बिलुकमा चाहिँ चेन्ज गराएको छैन क्या बिलुकमा चेन्ज गराउनु कम्पलसरी छ नभए फेरि बबाल बालामा हाम्रो मामाहरूले चिट गाडिदिनु हुन्छ नि त त्यो कारणले गर्दा आज चाहिँ यसको सबै बिलुकमा प्रोसेसहरू गर्नुपर्नेछ तपाईँहरूलाई कसरी गराउँछ के हुन्छ भनेर सबै तपाईँहरूले म भनिहाल्छु त्यहाँ गएर है जे होस् बाइकको कलर चाहिँ मिठो निस्केको छ भनेको पिङ्क र व्हाइटको कम्बिनेसन है यो चाहिँ मेरो डिजाइनको होइन क्या रोशनीको डिजाइनको कलर हो नि त त्यही कारणले गर्दा अब रोशनीले चाहिँ रेस खेल्नको लागि चाहिँ बाइक लिएको हो स्पेसली भन्नुपर्दा है किनभने अब घरमा त्यत्रो बाइक थियो ड्युक छ क्रसफायर छ अब यही किन चाहियो भन्दा अब आर सिरिजको रेस हो नि त त्यो कारणले गर्दा चाहिँ अब भित्री चाहिँ लिएको हो सो धेरै पछि काठमाडौँबाट यसरी भ्लग बनाएर चाहिँ है आइएम फिलिङ रियली गुड किनभने अब अप्पर मुस्ताङ सिरिजको बल्ल बल्ल एडिट गरिसक्यो अप्पर मुस्ताङबाट आयो बिरामी भयो युट्युबमा इनरेगुलारिटी थियो त्यो कारणले गर्दा चाहिँ हल्का मेरो भ्युजहरू ड्रप भइरहेको थियो क्या अब आफूले नोटिस हुन्छ नि त त्यो कारणले गर्दा अब इनरेगुलारिटी भएको कारणले गर्दा चाहिँ भ्यू ड्रप भएको हो किनभने अब काठमाडौँबाट भ्लग बनाएपछि आगो बाल्नुपर्छ बवाल पारामा है सो यो बाइक कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला अब चाहिँ हामी यहाँबाट सोह्रकुटे भएर चाहिँ जानुपर्छ तर अहिले ट्राफिकले समाथ्यो भने नि कलरमा चाहिँ के चिज गऱ्यो भने पनि हामीसँग चाहिँ तपाईँको एउटा निवेदन छ क्या अगाडि तपाईँको सबैभन्दा अगाडि कलर चेन्ज गर्नुभन्दा अगाडि त्यहाँबाट निवेदन लिनुपर्छ म यो कलर गर्न लागेको भनेर अनि कलर गरिसकेपछि फेरि एकचोटि देखाउनुपर्छ क्या अनि अब चाहिँ त्यो देखाउनु जाँदैछु त्यसपछि चाहिँ हाम्रो बिलुको बल्ल प्रोसेस हुन्छ आहा चुम्मा त्यसपछि त चट्टै हामी यहाँबाट राइट लाग्नुपर्छ यो त वान वे हो क्या उताबाट घुमाउनु दिँदैन यहाँबाट घुमाइदिँदैन मस्त पारामा सकिन्छ
केही विधि जाम हो या त झन् उता जाम हुन्छ भनेर उताको बाटो स्केप गरेर हामी यहाँबाट आयो झन् यहाँ धेरै जाम रहेछ भनेको. सो यो बाइक चाहिँ फुल मोडिफाइड छ नि त, त्यो कारणले गर्दा चाहिँ मामाहरूले चाहिँ मार्छ अरे यसरी खोलौँ. मिरर पनि मोडिफाइड छ, बवाल भएको छ भनेको. अस्ति हामीले मोडिफाइड गर्दा मिरर, भाइजर, ह्यान्ड ग्रिप, त्यसपछि यतापट्टिको लिभर गार्डहरू सबै चाहिँ हाल्यो नि त. त्यो कारणले गर्दा बाइक नै कस्तो हेभी देखिरहेको छ भनेको. अझै यसमा सामानहरू लोड गर्नुपर्ने त धेरै छ है. अब तपाईँको जस्तै फुट एडजस्टर भयो, फुटमा चाहिँ तपाईँको माथि तल गर्न हाल्ने मिल्ने छ क्या, त्योहरू चाहिँ हाल्यो भने चाहिँ बाइक झन् ओपी देख्छ. जस फर्स्टमा आज चाहिँ हाम्रो बिलबुकको काम चाहिँ सबै सकाइहाल्नुपर्छ, किनभने धेरैजनाले बिलुकमा बनाऊ कि होइन भनेर सोधिरहनु भन्दै बिलुकमा चाहिँ बनाएको छैन, अब आज गएर बनाउन जाँदैछु. हाम्रो सबै निवेदनहरू चाहिँ अस्ति सबै दिइसक्यो, अब आज चाहिँ गएर बाइक चेकअप गराएर त्यसपछि कलर भयो कि भएन, म्याच गरे कि गरेन भनेर चाहिँ तपाईँको अब हेर्नुपर्छ. किनभने अब पिङ्क र व्हाइट दिन्छ कि दिँदैन भन्ने कुरामा हो क्या, अब दिन त दिन्छ भन्दै थियो दाईहरूले अस्ति त्यहाँ हामीले बुझ्दाखेरि. अब एज अ कलर गराएर हुन्छ नि, कलर गरेर देखाएपछि चाहिँ के भन्छ अब त्यहाँ. सो गाइस, अबबाट चाहिँ युट्युबमा भिडियो रेगुलरली आउँछ है, किनभने अस्ति बिरामी भएको कारणले गर्दा अलिकति ढिलो सुस्ती आएको हो. डोन्ट माइन्ड, अबबाट चाहिँ लाग्पा फेरि फर्ममा आइसकेको छ युट्युबमा है. सो हल्का भ्युजहरू पनि ड्रप भइरहेको थियो नि त, त्यो कारणले गर्दा भिडियोहरू अलिकति हाल्न ढिलो ढिलो भएर थियो. बिचमा के काण्डहरू आयो, यो भयो त्यो भयो, अब वान एक्सपिरियन्स के आयो, त्यो कारणले गर्दा त्यतिखेर चाहिँ मस्त बारेमा म बिरामी भएर थला परेर बसिरहेको थिएँ है. भिडियोहरू पनि अप्पर मुस्ताङको केही पनि एडिट गर्नु पाएको थिएन क्या. अहिले चाहिँ सबै अप्पर मुस्ताङको भिडियो एडिट सकेर पनि अपलोड गरेर पनि तपाईँले हेरिसक्नु भयो होला. ककले हेरेको छैन गएर हेर्नु होला, योभन्दा अगाडिको भिडियोमा छ. र भिडियोलाई लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला प्लिज गाइज है, किनभने अब तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु भयो भने चाहिँ अलिकति अझै हामीलाई मोटिभेट हुन्छ क्या भिडियोहरू अपलोड गर्नलाई. अब अलिकति भ्युजहरू ड्रप भएर छ नि त अहिले, त्यही कारणले गर्दा म रेगुलरली भिडियो हाल्छु. तपाईँहरू चाहिँ मस्त पारामा भिडियो हेरेर लाइक र कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला. सो त्यही हो, अहिले चाहिँ मस्त पारामा आनन्दले चलेर छौँ. अब आजको यसको काम सबै सक्यो भने हामी यसलाई पनि चाँडै लङ राइडमा लिएर जाँदैछौँ. लङ राइड भन्दा पनि आज एक वान डे राइड, अब आज जाने टक्क भोलि बसेर फर्किने तरिकामा छ. त्यो पनि एउटा स्पेसल मुभमेन्ट आउँदैछ क्या, त्यो कारणले गर्दा तपाईँहरूसँग सबै सेयर भइहाल्छ होइन. वेट एन्ड वाच ओन्ली गाइज, त्यो कारणले गर्दा लाइक बटन चाहिँ हानिहाल्नुपर्ने हुन्छ अहिले तपाईँहरूले है, अनि कमेन्ट पनि चिटुक्क हान्नुपर्ने हुन्छ बाइक कस्तो लाग्यो भनेर है. त मामा वाइल्ड खाल्टो भएछ, ऊ चेकिङ मामाहरू चेकिङमा बसिरहनु भएको छ. अब चट्टा पारामा मलाई रोक्यो होला भने त होइन पो रहेछ. कहाँ भाग्नु, भाग्दिनँ म, किन हामीसँग सबै सुकृतिहरू छ नि त, यो गर्नु हुन्छ गर्नुको लागि हामीसँग सबै. अब त्यही त मलाई नि हामीलाई रोक्यो भने चट्टा रोक्न खोजेको होइन रहेछ क्या, चट्टा अर्कोलाई रहेछ. हामीले चाहिँ मामा मामा मेरो मामा भन्न लाग्थ्यो धन्न. सामानहरू ब्यागमा केही बोक्यो कि चेक गर्छ, रोकेर ब्यागमा के हालेको त्यो हालेको भनेर गाह्रो छ. आजको वेदर खै के हो के हो यार, यता त सबै बादल कालो भइसक्यो, फेरि माथिबाट चाहिँ घाम लागिरहेछ भनेको. गर्मी पनि भइरहेछ, यसो माथि हेऱ्यो भने पानी पर्ला जस्तो पनि भइरहेछ. के हो यहाँको मौसम त बुझ्नै सकेन मैले यार. पानी वर्र पऱ्यो भने अब एकैछिनमा फेरि रोकेर घाम लाग्न थालिदिन्छ. सो हामी चाहिँ यातायात आइपुग्यौँ, अब यहाँ सबै बाइकको कामहरू गर्नुपर्छ, बिलुकमा चेन्ज गराउने है. अस्ति हाम्रो एउटा दाइले गरिदिनु भएको थियो क्या, त्यो कारणले गर्दा आज पनि सबै काम त्यही दाइले गरिदिनुहुन्छ. हामी त चट्टा आनन्दले बस्ने मात्र हो, गएर बाइक देखाउने त्यसपछि चेन्ज गर्ने मात्र. अब पैसा चाहिँ के कति लाग्छ थाहा छैन, जस अस्ति मिलाएर गरिदिनु भएको थियो, अब आज नै मिलाएर गरिदिनुहुन्छ होला भन्ने आशा छ. के भन्छ हेरौँ न दाइले. यहाँ त कति धेरै छ भनेको, यहाँ त मान्छेहरू त जाने बित्तिकै बोलाउनु भन्छ, आउनु आउनु मेरोमा आउनु मेरोमा आउनु भन्छ, तर अब एउटामा काम गराइसकेको हुन्छ. त्यो कारणले गर्दा ऊ नामसारीको लागि होइन होइन, नामसारी अस्ति गरेको हो क्या, नामसारी गर्ने दिनै यो बिलबुकको नि तपाईँको निवेदन लिएको हो क्या. हाम्रो त सबै बाइकको यो पेपरहरू आइसकेको छ, बाइक चाहिँ टक्क पारामा छ है.
यहाँ चाहिँ तपाईँको 150-200 जना छ क्या लाइन, त्यही कारणले गर्दा हाम्रो चाहिँ लाइनमा वेटिङ गरेर बसिरह हो। यस्तो बलिदिएर चाहिँ ल हेलमेट चाहिँ यस्तो बल्छ यहाँ चाहिँ राइडर जस्तो नि, यो चाहिँ सबै डेन्ट पेन्ट हो है तपाईँहरूको चाहिँ, स्टिकर चाहिँ काम छैन त्यो कारणले गर्दा अब यहाँ चाहिँ स्टिकरहरू हालेको छ नि त, त्यो चाहिँ निकालेर चाहिँ गर्नु थाहा छैन। यो चाहिँ तपाईँ सबैको प्रोसेसहरू चाहिँ तपाईँको यहाँ छ यो पेपरमा सम्बन्धित एकचोटि। यो पेपरमा चाहिँ के छ भन्दा फर्स्ट तपाईँको नागरिकता भयो, बिलुङ भयो, त्यसपछि 250 रसिद गर्नुपर्छ तपाईँले यो बाइक चेकअप गराउनलाई। विशेष भनेको चाहिँ यो तपाईँको यो डेन्ट पेन्ट गरेको सबै बिल चाहिन्छ, त्यसपछि भनेको निवेदन, फर्स्टमा यो निवेदन, त्यसपछि यो डेन्ट पेन्टको बिल, त्यसपछि भनेको 250 यो तपाईँको बाइक चेकअप गराउनलाई। टक्क बाइक 250 बाइक डेन्ट पेन्टमा चाहिँ तपाईँको किन बिल 4,500 मात्रै राख्यो भन्दा तपाईँको 5,000 माथि गयो भने चाहिँ तपाईँको भ्याट लाग्छ र त्यो कारणले गर्दा चाहिँ हामीले 5,000 मुनि काटेको। तर फेरि 5,000 कलर जस्तो देख्छ त, 5,000 होइन नि, फेरि यो 5x5 गर्नुभयो भने मात्र तपाईँले यो कलर पाउनुहुन्छ। ल फुल डेन्ट पेन्ट छ, यो मोडिफाइडमा त केही गर्छ कि गर्दैन थाहा छैन है, तर यस्तो छ ल, यस्तो मिठो देखिरहेको छ कलर त। अब चेकअप गराउने, त्यसपछि हामी जानुपर्छ, कति घन्टा लाग्ने हो यहाँ कति हो अरे ल सही हो। दादा चाहिँ हाम्रो काम बनेन, झ्याउ भयो नि त लास्टै, सबै चेकअप गरायो, बाइक साइक चेक गरेर लास्टमा एउटा बिल काट्दा हेर्दा यस्तो हेरेको त, त्यो भित्रको दाइले पो बिलमा त तपाईँको पिङ्क व्हाइट र ब्ल्याक गरिएको छ भनेर रहेछ, त्यो बिलको प्रमाणमा मिस्टेक भइसकेपछि कुनै पनि मिल्दैन रहेछ क्या। त्यो कारणले गर्दा फेरि जहाँ हामीले पेन्ट गराएको थियो नि त्यो ठाउँमा गएर चाहिँ फेरि बिल लिएर आउनु पर्ने भयो, पिङ्क र व्हाइट गराएको हो डेन्ट पेन्ट भनेर चाहिँ। छ्या, यस्तो काममा आउँदा त एउटा मिस्टेक भयो नि फर्केर जानुपर्ने हुन्छ क्या हामी फेरि घर। जस अब भोलिको काम त त्यस्तो केही पनि छैन, भोलि त आएर टक्क त्यो बिल पेस मात्र गर्ने हो, त्यसपछि एकैचोटि बिलुकमा उनीहरूले लेखिदिनुहुन्छ। जस कलर चेन्जिङको प्रोसेस चाहिँ धेरै लामो छैन, तर तपाईँहरूले ऱ्यापहरू गर्नुभयो भने चाहिँ मान्दैन होइन, सबै डेन्ट पेन्ट नै गर्नुपर्छ क्या। टक्क हेर्दाखेरि तपाईँको पिङ्क र व्हाइट चाहिँ अलिकति एट्र्याक्टिभ छ नि त, त्यो कारणले गर्दा उनीहरू चाहिँ यो चाहिँ टिपेर त्यहाँ बिलुकमा लेखिदिन्छ। अनि त्यसपछि ट्राफिक बढेर पनि झन्झट भएन, केही बढेर पनि झन्झट भएन क्या। मिररहरू चेक गर्छ कि जस्तो लाग्यो त, मिररहरू त केही पनि चेक गरेन, अनि भाइजर पनि चेक गरेन, तपाईँको यो जुन यो कार्बन ऱ्याप छ नि त्यो पनि चेक गरेन। जस बबाल बारेमा भोलि चाहिँ आएर टक्क एउटा निभि के अरे भोलि चाहिँ एउटा आएर टक्क बिल दिएर टक्क बिलुङ्गा लेखिदिन्छ, त्यसपछि त डन। सो त्यही हो, 250 र तपाईँ अलिकति लाइन चाहिँ बस्नुपर्ने हुन्छ है, च्याट्ट कसरी काटिदिनु भएको। सो त्यही हो, तपाईँहरू कलर चेन्ज गर्नु लाग्नु भएको छ भने चाहिँ फर्स्टमा तपाईँहरूले यता निवेदन दिनुपर्ने हुन्छ, म कलर चेन्ज गर्न लगाएको छु यो भनेर। त्यसपछि चाहिँ तपाईँहरूले निवेदन छोड्ने, घराउने, पेन्टमा छोड्ने, पेन्ट गर्ने, पेन्ट गरिसकेपछि पेन्टबाट बिल ल्याउने, बिल चाहिँ 5,000 मुनिको काट्नु होला किनभने तपाईँको 5,000 माथि चाहिँ भ्याटमा जान्छ अरे है। अनि त्यसपछि पेन्ट गरिसकेपछि चाहिँ तपाईँहरू फेरि यहाँ आएर देखाउने, त्यसपछि 250 एउटा चिट जस्तो के नवीकरण 250 एउटा के काटिदिँदो रहेछ है पैसा तिरेपछि, अनि त्यसपछि तपाईँको लाइनमा बसेर देखाउने, त्यसपछि लास्टमा एउटामा चाहिँ तपाईँको बिलबुकमा लेखिदिने मान्छे हुँदो रहेछ क्या, त्यहाँ चाहिँ तपाईँको सबै चेक गर्दै त्यसपछि बिलबुकमा लेखिदिन्छ, त्यसपछि काम डन। सो त्यही यो प्रोसेस धेरै गाह्रो छैन, सजिलो छ, सस्तो छ, धेरै महँगो पनि छैन अरूहरू जस्तो है। अब तपाईँको नामसारीहरू गर्दा चाहिँ तपाईँको च्यासिस नम्बर यो नम्बर सबै हेर्छ, यसमा नि हेर्दो रहेछ, तर त्यस्तो उजे नगर्ने क्या, टक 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 सक्यो, कुन कलर पिङ्क र व्हाइट सक्यो ल डन। सो त्यही हो, कलर चेन्जिङको प्रोसेस यस्तै हो, त्यस्तो धेरै गाह्रो छैन है। उफ, टिकटक बनाएर चाहिँ ऊ गाह्रो। सो त्यही हो गाइज, यस्तै छ आजकलको दिनहरू है। अब अलिअलि मलाई पनि गाह्रो भएर छ किनभने अब अस्ति अप्पर मुस्ताङको धेरै दिन राइड भयो र त्यसमा चाहिँ मलाई ग्यास्ट्रिक र यो जिउको पछाडिको लोअर ब्याक बोन चाहिँ यस्तो दुखिरहेछ क्या, त्यो थेरापी पनि गर्नुपर्ने छ है। त्यो म आफै अहिले हेल्थमा अलिकति स्वस्थ छुइनँ के, यस्तो गाह्रो भएर छ क्या। आफू त्यो बस्दाखेरि पनि धेरै एउटा ठाउँ बसिराख्यो भने त्यो कुप्रो पर्ने क्या, दुख्ने क्या, त्यो कारणले गर्दा भिडियोहरू अलिकति ढिलो आइरहेको छ, त्यसको लागि सरी। अबबाट चाहिँ म रेगुलर हाल्न ट्राई गर्छु, रेगुलर नभए पनि 2 दिनमा एउटा चाहिँ हाल्न ट्राई गर्छु। सो माया साथ सपोर्ट दिइराख्नु होला है। अब भ्युज डाउन भयो भन्दा पनि लाग्वाकै डाउन हुँदैन, लाग्वाले अप गरेर देखाउँछ। सो त्यही हो, तपाईँहरूले लाइक सेयर सब्सक्राइब र माया चाहिँ गर्नु पऱ्यो। भिडियो त म कति बेल्छु बेल्छु, अब त अफरोड जान्छु म अब होइन, टक्क गाडी कुदा छैन, गाडी कुदाउनु पर्ने छ, टक्क पानी परेको सिजनमा सर गाडी चलाएर, त्यसपछि अनि ड्युक छ, ड्युक बनाउँदैछ, ड्युकमा चाहिँ तपाईँको हिटिङ सेन्सरको प्रब्लम आएर क्या, त्यो चाहिँ बनाउँदैछ, त्यो सबै तपाईँहरूलाई अपडेट दिन्छु। अब चाहिँ अब एकछिन हामी यहाँबाट स्वयम्बू घुमेर हामी स्वयम्बूबाट चाहिँ हामी घर जान्छौँ। पानीपुरी रे, यस्तो ग्यास्ट्रिकको रोगी छ, पानीपुरी खाने भन्छ यार पिरो त्यट हुँदैन, केटीहरूलाई त पानीपुरी चढ्नु भएपछि पुग्छ भने जस्तै हो कि।
यो मिरर चाहिँ यस्तो गर्नुपर्छ यार, कुरी मार्छ फेरि ट्राफिकले त। त्यो हामीले जति अघि त्यो निवेदनहरू बनाएको सबै चिठीहरू बनाएको थियो नि, त्यो सबै हामीले आज घरमै लिएर गएको छ। त्यो जुन दाइले गरिदिनु भएको थियो नि काम, त्यो दाइलाई चाहिँ छोडेन आज, अब भोलि त्यहीँबाट फेरि एट्याच गराएर देखाएर चाहिँ लास्टमा हामी त्यो दाइलाई बुझाएर जान्छौँ। सो त्यही हो तपाईँहरू रोशनी गरी बर्थडे आउँदैछ कहिले हो भनेर भनिदिन, सरप्राइज राइड छ त्यो चाहिँ है तपाईँहरूलाई। जस बवाल बारामा त्यसको भिड त्यसको नि भिडियो छ। सो अब चाहिँ हामी यहाँबाट चट्ट घर जाउँ, पानी पानी पर्ला जस्तो भयो, स्पिड स्पिड कुदाउनु पर्छ यार। क्या हो उत्सवले भने जस्तो 20 मोड अन गरिदिउँ क्या हो। कुदा त मिठो कुद्छ यार भित्री पनि, तर बानी नभएर यस्तो चाहिँ दुख्ने क्या यो चाहिँ बाइक। हेर्नु न लुक्स नै, हेर्नु न कडा छ, सही है पर्दैन। सो यस फाइनल्ली बिल्डुकमा कलर चेन्ज भयो है, टक्क पारामा सवारी धनीको निवेदन र यो पारामा ग्रे रङको पिङ्क र व्हाइट रहेको छ भनेर। अनि अगाडि पनि तपाईँले देखेको छु बिल्डुकमा टक्क अगाडि पनि यहाँ ग्रे हटाएर पिङ्क र व्हाइट आइसक्यो है बबाल बारामा। सो त्यही गाइज त्यस प्रोसेस त धेरै गाह्रो छैन, बल बारामा बिल्डुक पनि आइसकेको छ। यहाँ चाहिँ खै के हो तपाईँलाई।